love i've seen um and as a jati zanagupu boy this are happy birthday guys uh, we were born in the same day so cheers <laughs> uh, may god always bless you uh, may you have oh, a wonderful year ahead i love you guys so much happy birthday made video and did you not free the top of frio unjota te ke reedino notar nabrisino in love okay love i know you said hizomalai uh, video did corso banera and i said i would comment banera so i would आई विल हन्ड्रेड पर्सेन्ट वेट डोन्ट भरि हजुरले करियर कुन एजमा सुरु गर्छ गो इट इज क्वेट मेरो कहानी अलि लामो छ पहिला सुरु चाहिँ म सानो हुँदाखेरि आई युस टु डु सानो सिरियल्सहरू कि बट देन आई गेस करियर एक्ज्याक्ट स्टार्ट भएको चाहिँ म कतिमा थिएँ त्यतिखेर आई वाज इन एट क्लास है यसो समथिङ एट क्लासमा थिएँ त्यही थर्टिन फोर्टिनको एजबाट होला पहिला सुरु मैले मेरो करियर स्टार्ट गरेको चाहिँ आई स्टार्टेड फ्रम स्टेज मैले होस्ट गर्थेँ आई स्टार्टेड इज एज अ होस्ट सो होस्ट गर्ने सो म एट क्लास हुँदादेखि नै आई युज टु होस्ट प्रोग्राम्स इन पहिला यो टुडिखेल थियो नि खेलको साइडमा देवाजेड रङ्गमञ्च भन्यो कि सो त्यहाँ प्रोग्रामहरू हुन्थ्यो नि आई युज टु होस्ट प्रोग्रामहरू त्यहाँ एट क्लासमा हुँदा सो या थर्टिन फोर्टिनको एजदेखि आई स्टार्टेड मेरो करियर पहिला सुरु आई स्टार्टेड एज अ होस्ट त्यसपछि आई स्टार्टेड डान्सिङ स्टेजमा त्यसपछि आई स्टार्टेड सिङ्गिङ त्यसपछि आई स्टार्टेड डुइङ डिरेक्सन इन म्युजिक भिडियोज सिङ्गिङ र एक्टिङ चाहिँ एकैचोटि भएको है सो सिङ्गिङ र एक्टिङ भयो त्यसपछि मैले डिरेक्सन सुरु सुरु गरेँ म्युजिक भिडियोमा गर्नलाई अनि या त्यति हो त्यसपछि मैले टिकटक सुरु गरेँ आइबीकेमा टिकटकर या अनि त्यसपछि त्यसपछि आई स्टार्टेड राइटिङ म्युजिक राइटिङ लिरिक्स कम्पोजिङ म्युजिक भनेको मेकिङ म्युजिक या आई डेड द्याट वान साइडेडमा त्यसपछि आई स्टार्टेड प्रड्युसिङ म्युजिक भिडियोज द्याट इज अल्सो वान साइडेड अनि त्यसपछि मेरो च्यानलबाट अपलोड भएको सम्पूर्ण गीतहरू चाहिँ वाज प्रड्युस्ड बाई मी सो या त्यसपछि आई स्टार्टेड मेरो प्रड्युसिङ म्युजिक भिडियोज सो अहिले पनि आइएम प्रड्युसिङ म्युजिक भिडियोज अहिले पनि आइएम जति पनि म सोलो सङहरू प्लान गरेर छु आइएम प्लानिङ टु प्रड्युस देम मेरै साइडबाट सो मेरो गीतहरूमा मोस्ट अफ माइक्स तपाईँहरूले नोटिस गर्नु भएको छैन भने डिरेक्सन मेरै हुन्छ एक्टिङ मेरै हुन्छ गाना मेरै हुन्छ होइन सबै कुरा मेरै हुन्छ सो या यट द्याट्स हाउ माई करियर स्टार्टेड द्याट्स हाउ इट्स गोइङ

किन अड्क्यो भिडियो पहिलाको चिजहरू पनि जस्तै सिङ्गिङ म अहिलेसँग कन्टिन्यू गरिरहेको छु एक्टिङ पनि कन्टिन्यू गरिरहेको छु आई गेस सबै कुराहरू बढ्दैछ कि भिडियोमा जस्तै पहिला म सिङ्गिङ मात्रै गर्थेँ त्यसपछि आई स्टार्टेड डिरेक्सन त्यसपछि आई स्टार्टेड राइटिङ लिरिक्स राइटिङ म्युजिक मेकिङ म्युजिक भनौँ त्यसपछि आई स्टार्टेड प्रड्युसिङ अब मेरो जुन भिडियो आउँछ त्यसमा लिरिक्स म्युजिक मेरै हुन्छ भोकल मेरै हुन्छ डिरेक्सन मेरै हुन्छ एक्टिङ मेरै हुन्छ प्रड्युस म आफै गरिरहन्छु सो इट विल बी अल इन वान प्याकेज सो इफ द थिङ्स विल जस्ट किप अन एडिङ पछि पछि केही स्टा कुराहरू एड गऱ्यो भने पनि यो कुराहरू कतै पनि छोड्दिनँ यो कुराहरू पनि विल किप अन एडिङ यहाँ अनि टिकटक इज अ मेन पार्ट अफ गरिरह मेरो अहिले सो यहाँ टिकटक इज अल्सो वान अफ दभर स्टप मेकिङ टिकटक नेभयो मलाई धेरैजनालाई सोध्नुहुन्छ मुभीहरू गर्नु नगर्नुको कारण किन के भनेर अहिले पिपुल किप अन आकिङ नि कि वाइ आई यु नट डुङ मुभी अर यु सुड डु मुभी अर मुभीको आएको छ कि छैन भनेर सो द रिजन आई एम नट डुइङ मुभी इज अ भेरी सिलि रिजन आ लेट मि टेल यु गाइज बिकज आई जस्ट थट कि मुभी अहिले मैले गरेँ भने आई हेभ टु गिभ टु टू थ्री मन्थ्स मुभीको लागि राइट सो मुभीको लागि टु टू थ्री मन्थ्स मैले दिँदाखेरि चाहिँ टिकटक छुट्ने भएँ कि मैले कतैबाट पनि म टिकटकमा कनेक्टेड हुन पाउँदिनँ त्यतिखेरसँग बिकज जब मुभीको सुट हुन्छ यु हेभ टु गिभ यु टाइम डे टु नाइट अलवेज हुन्छ नि टू थ्री मन्थ्स मजाले and yeah tiktok man, i'm posting videos every day i'm connected with you guys every day i right? know uh, i'm still building up we are still building up we are still getting stronger they buy the i just thought the uh, movie gone bane, two three months i two three months zansha, i will not be able to do tiktok so i guess i chose tiktok over movies <laughs> uh, i just thought Ki, i will just make tiktoks all the time i just want to make tiktok i really want to make tiktok so i won't be doing any other thing आई जस्ट मेक मेरो आफ्नो म्युजिक एन्ड आइल जस्ट टु टिकटक त्यसपछि मन लाग्यो भने आई डु अ थिङ्ग्स तर अहिले एक दुई वर्षको लागि चाहिँ आई डोन्ट वन्ट टु गेट सेपरेटेड फ्रम यु गाइज त्यही भएर आई ग्यास आई जस्ट लेफ्ट आउट द मुभिज बिकज अहिले आई डोन्ट वन्ट टु गेट इङ्गेज त्यो कामहरूमा आउँछु नि एकचोटि मेरो टु थ्री मन्थ्स खान्छ या फिर जहाँबाट म चाहिँ टिकटकबाट टाढा हुन्छु सो या द्याट्स इट युर गर्ल्ल स्टे सेफ स्टे स्टे प्रिटी थ्याङ्क यू christina christina thapa christy christy thapa oh happy belated happy birthday love belated happy birthday may god bless you wish gonna i'm so sorry and lots of love happy birthday hi uh i love you ashmita pokhrel thank you Ah, Bishakha, thank you Jha, thank you love thank you so much प्रनिसा सिम्पल थ्याङ्क यू सो मच माया थ्याङ्क यू सो मच दिदी सन्चै हुनुहुन्छ आई एम भेरी गुड हाउ यु डुइङले चाहिँ यो यतापट्टि देखिरहेको भएर मेबी म लेफ्ट ह्यान्डेड देखिरहेको होला लिजाको कहिले बर्थडे भनेको मैले थाहै पाएन सहारा थ्याङ्क यू थ्याङ्क यू सो मच इट्स मिटाना थ्याङ्क यू कविता थ्याङ्क यू लभ हजुर फ्यानको न फ्यान्डमको नाम या अलट अफ यु गाइज हेभी आस्किङ मी फर फ्यान्डमको नेम राइट सो मैले अहिलेसँग फ्यान्डमको नेम नराख्नुको कारण आई रियली वान्ट यु गाइज टु ग्रो स्ट्रङ र अझै आई गेस मलाई चाहिँ एकदम स्ट्रङ बनाउनु छ फ्यान्डम लाइक हाम्रो यो फ्याम आई आई वान्ट टु मेक इट एकदम आई वन्ट टु मेक इट लाइक अ एम्पायर आई वन्ट टु मेक इट द स्ट्रङ्गेस्ट आई वन्ट टु मेक इट द स्ट्रङ्गेस्ट नेपाल त्यही भएर त्यो भएपछि मात्रै लेट्स टेक इट अहिलेको लागि चाहिँ आई गेस यु गाइज ह्याभ चोजन इट बाई यर सेल्फ सिम्पल इयन्स भनेर सो धेरैजनाले अहिले राखिरहेको देखेको हुन्छु मैले अनि यु गाइज ह्याभ चोजड इट बाई यर सेल्फ सिम्पल इयन्स सो अहिलेको लागि यु जस्ट डु द्याट when we will have an empire in front of us specially we will give our empire some name okay uh, i don't want to create a fandom i want to i don't want to create a fan base i want to create an empire like a damn empire so i i will give a name we will choose a name the name we have chosen it is quite nice so just uh, just to use that okay abneet <laughs> God, thank you thank you so much maya समीक्षा ओके टुमोरो बर्थडे ल भोलि म लाइभ आउँछु देन टुमोरो जोइनमा लाइभ है माया पक्का अनि आई विल विस यु लाइभमै हस् मुस्कान ह्याप्पी बर्थडे फ्रम जनकी थ्याङ्क यू माया थ्याङ्क यू सो मच सहारा ओके ल सी ल आयुष थ्याङ्क यू ल यू सो मच एउटा गीत गाइछु न माया सायद मलाई गीत गाउनु मन छ बट मेरो भोइस इज सेकिया छ म हुन्छु नि मेरो भोइस चाहिँ एकदम धर्मर भइरहेछ कि अघिदेखिबाट आई हिभ बिन ट्राइङ टु नट रियली नट टु क्राई म एकदम कन्ट्रोल गरेर बसिरहेको छु सो इट्स काइन्ड अ हार्ड फर मी आज गीत गाउनुको लागि बर म भोलि आएर गीत गाउँछु बिकज एज अ चाहिँ आई रियली डोन्ट थिङ्क आई क्यान सिङ एज द बोल्न पनि गाह्रो भइरहेछ मलाई सो टु म पक्का है अफिसियल क्रिस्टिना थ्याङ्क यू माया थ्याङ्क यू सो मच सो अप्निल थ्याङ्क यू ममता स्विटी नानु थ्याङ्क यू सो मच यु द्याट्स रियली स्विट अफ यु थ्याङ्क यु अस्मिता अस्मिता शाही टुवेल्भ मेरो भिडियो हेरिदिनु न प्लिज जतिखेर हुन्छ त्यतिखेर माइ तिमीले मलाई मेन्सन गरेको छ हौ मेन्सन गरेको छ भने अक्का वाच है वान टू थ्री फोर जेरो सेभेन फोर जिरो सेभेन टू इट्स माई लास्ट मेसेज फर यु प्लिज सेल मि यो एज अरे आजको लागि एज छोडिदिनुहोस् न एज अ इट्स माई बर्थडे आजको नयाँ म्युजिक भिडियो कहिले आउँछ नयाँ म्युजिकको लागि आई वी आर प्रिपेयरिङ अहिले एम वर्किङ अन द म्युजिक अनि एट द सेम टाइम एट द भिडियो पनि सो म्युजिक भिडियो र म्युजिकमा म एकैचोटि काम गरिरहेको छु बिकज आई वाज टार्गेटिङ मेरो नयाँ म्युजिक भिडियो टु रिलिज एज अ मेरो बर्थडेमा जुन हुन सकेन बिकज बिचमा लकडाउन ह्यापन्ड त्यसले गर्दाखेरि सबै कामहरू रोक्यो अनि त्यसपछि गर्नु पाएन बट अब लकडाउन सिद्धि लकडाउन सिद्धिने बित्तिकै लाइक विल इमिडिएटली स्टार्ट टु वर्क अन द अडियो अनि भिडियोमा पनि इमिडिएट गरेर लकडाउन खुलेको लाइक हुन्छ नि टु विक्सभित्र आइल ट्राई टु रिलिज द सङ बिकज त्यसपछि चाहिँ म लकडाउन खोल्ने बित्तिकै द फर्स्ट थिङ आइम गोइन टु इज आइ एम गोइङ टु कम्प्लिट मेयर म्युजिक त्यसपछि आल वर्क म्युजिक भिडियो त्योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोको सबै कुरा रेडी गरेर आइल प्रिपेयर एभ्रिथिङ अनि जब लकडाउन खोल्छु आइल डु इट सबै एकैचोटि सो या इट्स गर्नु इट्स गोइङ टु बी गुड तर प्लिज त्यति चाहिँ यु क्यान एक्सपेक्ट सेलिब्रेट गर्नु भएन आशा गरेन माया अरू चाहिँ थ्याङ्क यू लभ थ्याङ्क यू सो मच सीमा थ्याङ्क यू महिमा थ्याङ्क यू इट्स रियली ह्याप फर मी टु सबैको जनाको नाम एकैचोटि पढ्नुको लागि अपेक्षा हाई लभ मिसेल हाई मिसेल जेनेसिस हाई जेनेसिस ह्यापी बर्थडे दिजु थ्याङ्क यू ग्रिसा थ्याङ्क यू सो मच पोज प्लिज ओ यु वान मिट डु अ पोज पखा एकछिनमा गर्छु सृष्टि विनिता हाई लभ एनी हिन्ट्स फर अपकमिङ प्रो प्रोजेक्ट नो हिन्ट्स एउटा मात्र हिन्ट इज आई ट्राई टु मेक बेटर देन वान साइडेड द्याट्स इट अरू नो हिन्ट्स अरू इज गोइङ टु बी सेक्रेट अनि आई गेस विल बी बेटर देन वान साइडेड ओ आइल ट्राई टु मेक इट बेटर देन वान साइडेड द्याट्स इट पोज अघि कसरी मागिरहेको थियो pose for the one who was asking me for pose eh done how do you celebrate your birthday uh, i am celebrating my birthday with my family olybani uh, my celebration is this coming live and talking to you guys this is the all, all like all uh, this is the only celebration i want in my birthday अरू बेला पनि आई डोन्ट थिङ्क आई सेलिब्रेट मेरो बर्थडे त्यसरी ग्रान्ड पाराले कहिले पनि बिकज आई गेस आई रियली डोन्ट वन्ट टु द्याट अहिलेको लागि चाहिँ आम रियली ह्याप्पी यसै गरी लाइफ बाहिर कुरा गर्दा नै सो दिउँसि आई वाज टकिङ विथ एभ्री वान रिसिभिङ विसेस एन्ड द्याट्स द्याट्स इट फर मी प्रज्ञा थ्याङ्क यू माया थ्याङ्क यू सो मच इन्स्टामा भिडियो हेर्दैछु है मैले ट्याग गरेछु छु मेरो फरेनर्स फ्रेन्डहरूले विस गरेछ हस् निशाल खड्का फोर हाई मैले अघि पनि नाम लिएको थिएँ त सेक्रेट इज अलवेज बेस्ट वी आर वेटिङ फर द रिभ्यु संस्कृति भट्टराई अ आई एम हेप्पी द्याट आर वेटिङ फर इट आइ एम रियली ह्याप्पी दिदी मैले मेरो भिडियोमा हजुरलाई मेन्सन गरेको छु हस् माया आई विल आई विल पक्का बचेट सबैकोमा कमेन्ट गर्न नपाए पनि आई विल लाइक अल द भिडियोज जतिमा पनि मलाई मेन्सन भएको छ है सो इफ आई डोन्ट कमेन्ट प्लिज डोन्ट बी स्याड कि लाइक कमेन्ट आएन भनेर बिकज मलाई सय या फिर एक सय पचासवटा भन्दा कमेन्ट एकैचोटि गर्न दिँदैन हो सो सबैलाई गर्न मिलेन भने पनि आई विल लाइक अल अफ दाइम सो या प्लिज डोन्ट गेट स्याड इफ यु डोन्ट गेट द रिप्लाई हस् ह्याप्पी बर्थडे दिजु यु हेड माई डिफिनेसन अफ पर्फेक्सन अँ थ्याङ्क यू ला हो थ्याङ्क यू सो मच ह्याप्पी बर्थडे दिजु सुभाष यू प्रज्ञा थ्याङ्क यू सो मच सजना पाण्डे अँ थ्याङ्क यू माया सिम्पल हजुरले हेयर कसरी स्मल बनाउनुहुन्छ अँ द्याट्स अ विग त्यो एउटा एउटा चाहिँ विग हो एउटा यो लङ हेयर चाहिँ मेरो आफ्नो हो अनि सर्ट हेयर चाहिँ इट्स अ विग सुना डोन्ट स्टे एट माई होम स्टे इन माई हार्ट रे पक्का वाट अ पर्फेक्ट स्पिच अँ थ्याङ्क यू थ्याङ्क यू सो मच इट वाज नट अ स्पिच द एज अ कतिको रमाइलो भयो दिजुले अँ एज अ इट वाज भेरी नाइस फर मी एज अ इट वाज द बेस्ट ए फर मी आई जस्ट गट टु सेलिब्रेटेड विथ द मोस्ट इम्पोर्टेन्ट पिपल इन माई लाइफ द्याट इज यु गाइस कतै पनि जानु परेन कोहीसँग पनि सेलिब्रेट गरेन घरमै बस्यो आई जस्ट सेलिब्रेटेड इट्स विथ माई फ्यामिली मेरो घरको चारजना अनि त्यसपछि यहाँ सबैजना जति पनि हुनुहुन्छ सो इट्स इट्स भेरी नाइस Sakrina, hi Sakrina, Yogesh, giving happy birthday. Thank you, Yogesh. Where from? Simple. Moche from? Simple. I'm from Kathmandu, Nepal. Simple acts happiness. On this day, we want to express our gratitude that you entered this life and crossed our paths with us. Same to you, Maya. Oh yeah. One more thing for one more thing, eh? आ या वन मोर थिङ्क फर मेरो सबै ब्युटिफुल पिपल हु इज रनिङ मेरो फ्यान पेज अन इन्स्टाग्राम सो मैले यसको बारेमा कुनै पनि एप्रिसिएसन पोस्ट हालेको छैन यु गाइज माई थिङ्क आई हेभ नट नोटिस्ड भनेर बट आई हेभ नोटिस्ड यु गाइज पुटिङ द सेम डिपी सबैजनाले त्यो ह्याप्पी बर्थडेवाला डिपी लगाएको मैले देखेछु है सो या मैले किनभने सेपरेटली त्यस कसैलाई पनि एप्रिसिएसन पोस्टहरू पठाएन या फिर आई आई वाज नट टेलिङ एनी वान कि वाओ अ ग्रेट जब यु हेभ डन भनेर सो यु गाइज माई थिङ्क सिम्पलले नोटिस गरेन हामीले एउटा टिपी राखेको अर समथिङ भनेर बट आई एभ रियली नोटिस्ड यो टिपी लास्ट विक पनि जब त्यो पिङ्क कलरको बटरफ्लाइवाला थियो अनि त्यसपछि जुन ह्याप्पी बर्थडेवाला आयो वाइट कलरमा त्यो पनि मैले हेरेको छु सबै फ्यान पेजेसहरूमा त्यो छ सबै मतलब सेभेन्टी पर्सेन्ट फ्यान पेजहरूमा त्यो टिपी छ एन्ड हेभ नोटिस एट एन्ड आई फिल सो ब्लेस्ड आई फिल सो ह्याप्पी है म ए एकदमै खुसी छु लाइक तिमीहरूले त्यो एउटा सबैले एउटा डिपी राख्दाखेरि चाहिँ आई डोन्ट नो आई फिल भेरी भेरी ह्याप्पी सो आई जस्ट वान्टेड टु हुन्छ नि लाइफमै आएर यो भन्नुको लागि कि गाइज हेभ डन सच अ ब्युटिफुल जब थ्याङ्क यू फर कमिङ इन माई लाइफ थ्याङ्क यू फर बिङ हियर थ्याङ्क यू फर एभ्रिथिङ थ्याङ्क यू फर हुन्छ नि मेकिङ मी पार्ट अफ यु लाइफ आई लभ यु गाई सो मच सम राइटिङ थ्रेडिङ गरेको मिलेन भनेर फर यु इन्फर्मेसन म कहिले पनि मेरो आइब्राउज थ्रेडिङ गर्दिनँ या हजुर मैले चाहिँ यो मेरो आइब्राउजहरू थ्रेडिङ गरेको छैन दे आर माई नेचुरल आइब्राउज अनि मैले अब कसरी लाइक कसरी सेप मिल्छ भन्ने कुरामा चाहिँ मेरो यो जस्ट साइड साइडको आइब्राउजहरू आई जस्ट युज द ट्विजर टु हुन्छ नि प्लक इट आउट या एक दुईवटा यसरी मैले प्लक मात्र गर्छु बाँकी चाहिँ म कहिले पनि थ्रेडिङ गर्दिनँ आई ह्याभनेभर डन एक्चुली गरेको थिएँ एक्चुली अ मेकअप आर्टिस्ट डेड मेरो त्यो आइब्राउजमा बिकज त्यतिखेर आई वाज भेरी स्मल आई वाज डुइङ अ म्युजिक भिडियो अनि सी सेट टु मी कि लाइक गरेँ भनेर हाम्रो देखिन्छ अलिकति क्लिन देख्छ सो यु सुड डु इट भन्डर सो उहाँले एक्चुली गरिदिनु भएको थियो आई फिल्ट लाइक भेरी डर लाग्दो त्यतिखेर अति दुख्यो त्यसपछि मैले कहिले पनि थ्रेडिङ गरेन आई नेभर मेड लाइक प्रपर सेप मैले सधैँ यत्तिकै छोडिदिइरहेको छु नेचुर अनि लाइक यहाँ पनि प्लग मात्र गर्छु या अनि मैले मेरो फेसियल हेयर्सहरू कहिले पनि रिमुभ गरेको छैन द फेसियल हेयर्स अल इफ द माई हेयर मैले कुनै पनि मेरो फेसियल हेयर्स रिमुभ गरेको छैन द अन्ली थ्रेडिङ आई युज टु डु इज लाइक द स्पार्ट अपर लिप्सहरू जुन गर्नुपर्छ बट त्यो पनि अहिले आई काइन्ड अफ प्लक इट आउट राइट सो प्रिटी नेचुरल इन हेयर या हजुर सो मैले इफ थ्रेडिङ गरेको मिलेन भन्नुहुन्छ भने चाहिँ मैले थ्रेडिङै गरेको छैन सो आई आर नो वाट यु टकिङ अबाउट Ah uh, Jenny Kale, I love you, Maya. I love you so much. One cannot be with you all the time, but you may be in one's prayer all the time. You guys are in my prayers all the time. Prani peri, thank you, love. You haven't celebrated birthday. No, I didn't. <laughs> Coffee celebration. I love you, Aurora. Co very sucrina. Kasto, uh, your English, your English level is much best. I like it. Oh, thank you so much. That's really sweet of you. Thank you, Dia. Sabina, thank you, love. Trishna Rai, thank you. Hi, Mamta Karil. Hi, Mamta, you look so beautiful as usual. Thank you, my love. Thank you so much. Shrestha, thank you. Piyush.

Here you can control your tears, but not after watching from simple DNS to simple IGTV. And sorry, <laughs> Hey, there's one more IGTV. Oh my god! <laughs> I'll go to Instagram, I'll uh, repost. I'll watch your By the way, I'm very good at controlling tears. I don't cry. <laughs> I really don't cry. <laughs> I'm quite good at controlling tears. यहाँ सँग आँसु Uh and my voice can be very shaky but i I'm quite good at controlling. What's your nickname? I don't have a nickname. People call me simple. Everyone calls me simple, <laughs> म सुक्रिना म माया भन्नु भनेको होइन आ ओ माया माया छोरी माया ए भनेपछि तिमीलाई मेरो गीत एकदम मनपर्ने रहेछ माया नयाँ नयाँ सङ छ जसलाई मैले ओके ए हिन्ट अघि माग्नु भएको थियो राइट हिन्ट ओ या हेर्छु अहिन्ट जतिजनालाई मैले माया भनेको मनपर्छ यु हाइट लभ दिस न्यु सङ अँ जतिजनालाई पनि माया भनेको मनपर्छ नि या यु गाइज विली लभ दिस सङ अँ माया धेरै भनाइ छ मैले सङ्घ इट्स क्रिसु क्रिसु थ्याङ्क यू माया थ्याङ्क यू सो मच गौरव थ्याङ्क यू सुजिता थ्याङ्क यू

सरिता वाइज मलाई हिजो फेरि कस्तो खालको भयो भने ठ्याक्कै मेरो घरमा चाहिँ एघार बजेर पचास मिनटमा मेरो घरमा बत्ती गयो है सो बत्ती जाने बित्तिकै वाइफाई पनि गयो अनि आई वाजन्ट रिली एबल टु पिकअप मेसेन्जरमा कल या फिर केही पनि बाह्र बजे बिकज त्यतिखेर बत्ती गइरहेको थियो सो आई कुडन्ट रिबल लाइक रिली डु एनिथिङ बत्ती चाहिँ पछि बाह्र बजेर दस मिनट कि पन्ध्र मिनटमा दस मिनटमा आएको थियो है सो ठ्याक्कै बिस मिनटको लागि बत्ती गएको थियो अनि त्यो टाइममा चाहिँ ठ्याक्कै फर्स्ट ममा र दिदीले मलाई विस गर्थ्यो अनि सेकेन्ड विस वाज फ्रम सरिता सरिताले मलाई डाइरेक्ट फोनमा कल गरेर सी शिव मी सो शिव वाज अ सेकेन्ड विस सरिता इट सेभेन्टी फोर है अनि त्यसपछि बल्ल बत्ती आयो अनि त्यसपछि मैले सबैको उसहरू हेरेँ संसारको सबै खुसी एकतर्फ एन्ड हजुरको लाइफ जोइन गर्दाको खुसी इज नेक्स्ट लेभल एन्ड हजुरले मेरो लाइफ जोइन गर्नु हुँदाखेरिको खुसी इज नेक्स्ट लेभल आई कान्ट इभन एक्सप्लेन द ह्याप्पिनेस आई जस्ट विस कि वान अफ यु गाइज वुड बी अहिले मेरो प्लेसमा अनि वुड जुरी फिल हुन्छ नि अनि वुड विली टेक वाट आइ एम फिलिङ अहिले के अनि कसैले चाहिँ मलाई एक्सप्लेन गर्नुको लागि मद्दत गरिदिन्थ्यो जस्तो लागिरहेको छ बिकज आई विली कान्ट एक्सप्लेन हुन्छ नि हाउ आई एम फिलिङ राइट नाउ भनेर आशिका गफादी आई लभ यु स्विटी जान्ने बढी जान्ने अनि कोही कोही एकदम बुद्धिमान व्यक्तिले चाहिँ मलाई के गर्नु भएको थियो भन्दाखेरि सो श्री अष्टमी म कतिखेर अझै जन्मेको थिएँ भनेर राइट श्री अस्टमी मेरो बर्थ टाइम त्यहाँबाट मैले जब उहाँलाई बर्थ टाइम भने अनि उहाँले चाहिँ मलाई बाह्र बजी विस नगरेर मी एज अ मेरो बर्थ टाइममा ठ्याक्कै

यता कमेन्ट स्किप भयो हेर्छु सबिना खड्का हाई लभ हजुरको फेसले एक्सप्रेस गर्छ वर्ड्स डट आई रियली होप इट इज डुइङ बिकज म साँच्चीकै आइएम भेरी ब्याड एक्सप्रेसिङ मलाई कहिले पनि मान्छेलाई एक्सप्रेस गर्नु आउँदैन हुन्छ नि आइएम भेरी ब्याड एक्सप्रेसिङ म यतिसम्मको मान्छे हो कि मेरो अगाडिको रिसायो भने मैले कसैलाई जिन्दगी फकाउन जाने छैन मबाट उल्टा रिसाइदिन्छु त्यो मान्छेसँग म नबोली हिँड्दिन्छु होइन तर मलाई उसलाई फकाउन आउँदैन एम सो ब्याड एट एक्सप्रेसिङ सो आई रियली होप अहिले मेरो फेस इज डुइङ द वर्क कता बस्नुहुन्छ म आइलेभ इन काठमाडौँ नेपाल रश्मि थ्याङ्क यू लभ हामीलाई चाहिँ लभ नै छैन है को हो यो फटा सजना अस्ति त ब्रो भनिरहेको थियो मलाई खुब है ब्रो भनिरहेको थियो त आए थ्याङ्क यू लभ थ्याङ्क यू सो मच फ्री फायर फ्री फायर लभर फोर्टी थ्री थ्याङ्क यू सो मच रोजी गुरुङ यू लभ थ्याङ्क यू सो मच दिजु हजुर बोल्दा कोरियन टोन आउँछ एक्सप्रेसन दिँदा अरे हो र आई कि मेरो Accent, only Indian A lot of people say my accent just sounds weird. This a lot of people say my accent sounds ali Indian type ko. Aba first time someone saying ki miru currento Korean That's that's pretty nice. <laughs> I'm happy. i I'm pretty happy. Waiting for my party. Party I don't know. Party I I don't really know about party. More like parties go in a month. I really don't like doing parties. You guys won't believe it, but sang I haven't been to any club. <laughs> like I more yeah, I really go do go to restaurants and they are made of specific hotels and restaurants where I go and where I eat. But more, I've never been to any club, any club. I've never been to any club, never been to parties. So more, I'm really a homely person. More, I'm going God. Do you have a BF? No. <laughs> and we guys completed our 10k comments about the mission in a day and like. Let's not. I was getting, going crazy. I was going crazy. Ten k there are only eleven point one K comments. I, I, I really don't know your comments. Zero. I don't know. I really don't know what I did to receive these comments, Because I just thought I used just post normal videos. I don't know, but my camera, my videos are very normal. I just always feel that my videos are normal. बट आई रिली डोन्ट नो यदर कमेन्ट यो यो सब कमेन्ट कहाँबाट आइरहेछ कसले आइरहेछ भनेर बट आई एम सो सो ग्रेटफुल आई डोन्ट नो मैले भने यु ग्या जस्ट मेड मिरो ड्रिम कम ट्रु ड्रिम कम ट्रु यु जस्ट गेभ मी अ बेटर भर्जन अफ माई ड्रिम आर यु फ्रम जापान नो आइ एम नोट फ्रम जापान आई एम फ्रम नेपाल आई लिभ इन काठमाडौँ नेपाल प्रितिक घिमिरे थ्याङ्क यू ल थ्याङ्क यू सो मच प्रितका थ्याङ्क यू आई डु नेपाली यस् अँ सो गाइज आई थिङ्क अब चाहिँ आई हेभ टु गो बिकज टु बी अनेस्ट अब चाहिँ मेरो एकदम टाउको दुखेर आयो खासमा अघिदेखि टाउको दुखेर थियो दिनभरि मैले भनेँ नि आई हेभ बिन क्वाइट अनस्टेबल है मेन्टल्ली अलिकति अनस्टेबल अनि अलिअलि विकनेस पनि फिल भइरहेको थियो आई डु नो आई वाज आई वाज आई गेस आई वाज फिलिङ अलिकति एन्सियस कि आई वाज हेभिङ अलिकति एङ्साइटेड बिकज आई वाज टु ह्याप्पी अनि सो uh, so, म खासमा कफी पनि साइडमा लिएर बसिरहेको छु कि म धेरै टाउको दुख्यो भनेर बट म यहाँ आएपछि म यो कफी खानै सकेन कि म यति धेरै बोलेँ यति धेरै बोलेँ कि मलाई एकदम मेरो हेड्याग एकदम बढेर आउनु थाल्यो सो अघिसँग चाहिँ सहन सक्ने गरी दुखिरहेको थियो सो म बोलिरहेको थिएँ अब चाहिँ आई गेस आल ह्याभ टु टेक मेडिसिन है सो अब चाहिँ आई गेस आई कान्ट स्पिक मच सो आई ह्याभ टु गो बट आलकम लभ टु मोरु अल गेस अलकम लाइफ टु म अलिकति चाँडै मिल्यो भने सकेसम्म भोलि अलिकति चाँडै आउँछु भयो भने पाँच पाँच बजीतिर नै आउँछु नि त है या पाँच बजीतिरै लाइभ आउँछु सो अहिलेको लागि चाहिँ जान्छु बिकज मेरो एकदम टर्को दुखिरहेछ अनि आई एम काइन्ड अफ स्टिल अलिकति अनस्टेबल मेरो फोर्स इज स्टिल क्राकिङ या बट डोन्ट वरी टेक केयर नभन ठिक छ केही छैन इट इज जस्ट बिकज अफ ह्याप्पिनेस जस्ट से कि तपाईँको सबै दिन यसै गरी टाउको दुखोस् भनेर जस्ट प्रिफर मी I want my head uh, to act like this uh, my whole life because of happiness eh? so yeah oh uh, thank you so much once again for coming in my life uh, thank you for everything uh thank you for uh, joining my life uh, thank you for wishing me thank you so much for doing everything I love you guys so much I just can do this uh, I love you guys so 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 much hey. यु गाइज आर दि ग्रेटेस्ट गिफ्ट आई हेभ गट मेरो लाइफमा सो या थ्याङ्क यु सो मच फर विसिङ जतिले पनि विस गर्नुभयो आई लभ यु गाइज सो मच जानुभन्दा अगाडि आई जस्ट वान टु आक्स यु गाइज फर अ गिफ्ट एउटा गिफ्ट माग्नु छ है प्लिज सबैजना सुन्नु जतिजना पनि हेरनु भएको छ प्लिज सुनिदिनु यति चाहिँ आई रिडली वन्ट अ गिफ्ट फ्रम यु गाइज द्याट इज वी आर गोइङ थ्रु क्वाइट अलिक डिफिकल्ट टाइम अहिले है सो सबैजना लट अफ पिपल आर गोइङ थ्रु डिफिकल्ट टाइम सो आज राति सुत्नुभन्दा अगाडि लेट्स जस्ट प्रे कि जतिजना पनि अहिले आर फाइटिङ कोभिड एन्ड देन उहाँहरूको फ्यामिली र उहाँहरूको लागि लेट्स जस्ट प्रे बिकज अहिलेको लागि सिचुएसन इज गेटिङ रियली हार्ड होइन पिपल आर डाइङ सो दिस इज गेटिङ हार्ड सो मेरो बर्थडे गिफ्ट चाहिँ प्लिज गिभ मी यति कि राति सुत्नुभन्दा अगाडि टु मिनट्स प्लिज प्रे टु गड कि मे दे एन्ड त्यसपछि मे देयर फ्यामिली बी सेफ सब जतिजना पनि दे आर फाइटिङ फ्रम कोभिड है या सो प्लिज लेट्स प्रे कि लाइक यो सब चिज चाडी सकिन्छ भनेर त्यति चाहिँ मलाई प्लिज गिफ्ट दिनुहोस् एन्ड यु हेज टेक केयर अफ युर सेल्फ एस यु गाइस टुमोरो मैले आज जतिको पनि रिप्लाई गर्नु पाएन आई एल्स यु गाइस टुमोरो अल टक टु काइज टमो एन्ड ओ या थ्याङ्क यु सो मच फर मेकिङ मि ट्राई इन माई बर्थडे आई वान टु ट्राई एसए गट इम इन मेयर एभ्री बर्थडे आउट अफ ग्रेटफुलनेस एन्ड आइम सो ग्रेटफुल आई लभ यु गाई सो मच Thank you for joining. Thank you for everything. I love you guys so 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 much. Oh you guys are the best, best bestest in the whole wide world. And I love you. Good night. Take care. And may God bless you guys with all the happiness and health. Uh yeah, I love you so much. I'll see you guys tomorrow.